नमस्ते साथीभाइहरू, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो रहेको छ लक्जमबर्ग भन्ने देशको बारेमा। यो भिडियोमा तपाईँहरूले के पाउन सक्नुहुन्छ भन्दा, लक्जमबर्ग देशको बारेमा बेसिक जानकारी जुन चाहिँ तपाईँले गुगलहरूमा खोज्दा नि पाउनुहुन्छ त्यो इजिली। अनि अरू तपाईँले लक्जमबर्गमाको टिआरसी जानको लागि चाहिने डकुमेन्ट पिआर बारेमा यो भिडियोमा चाहिँ धेरै नै कुराहरू छ लक्जमबर्गको बारेमा, जुन चाहिँ तपाईँहरूले गुगलहरूदेखि लिएर डिफ्रेन्ट वेबसाइटहरूमा खोज्नुभयो भने पाउनु त हुन्छ। तर यो भिडियो हेर्नुभयो भने चाहिँ एउटै भिडियोमा तपाईँहरूले धेरै कुराहरू पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई यो भिडियो केही काम लाग्न सक्छ। यसको मतलब यसमा सबै डिटेल छ भनेर चाहिँ छैन, तर धेरै कुरा तपाईँहरूले धेरै ठाउँमा खोज्न पर्ने कुराहरू चाहिँ यो भिडियोमा तपाईँहरूलाई मिल्छ। सो तपाईँहरूलाई म सुरुमा चाहिँ लक्जमबर्गको बेसिक कुराहरू, लक्जमबर्ग देशको बारेमा केही फ्याक्ट र केही कुरा देशको बारेमा पहिला सुरुमा भन्छु, र पछि तपाईँहरूलाई यो देशमा जानको लागि के डकुमेन्ट चाहिन्छ, अनि त्यहाँको भिजा किन रिजेक्ट हुन्छ, अब भिजा के कारणले रिजेक्ट हुन्छ, टिआरसी बनाउन के गर्नुपर्छ, पर्मानेन्ट रेसिडेन्ट पिआर बनाउनको लागि के गर्नुपर्छ, के हुनुपर्छ भनेर पनि यो भिडियोमा एक्सप्लेन गर्छु। छिट्टो छिट्टो तपाईँहरूलाई एक्ज्याक्ट पिआरको बारेमा एन्सर, टिआरको बारेमा एन्सर, तपाईँलाई भिजा किन लागेन भनेर 15 सेकेन्ड 10 सेकेन्डमा चाहिन्छ भने चाहिँ प्लिज यो भिडियो तपाईँहरूलाई काम हुँदैन, तपाईँहरूलाई बोरिङ हुनसक्छ, यो भिडियो अलिकति लामो हुनसक्छ है। त्यस्तो मान्छेहरूको लागि प्लिज टिकटकमा जानु होला, त्यो बारेमा भिडियोहरू खोज्नु होला। युट्युबमा आउनुभएको छ भने, युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो केही एक्सप्लेन गरेरै भन्ने मेरो बानी छ। सो यदि किन लामो भिडियो भनेर भन्नुहुन्छ भने चाहिँ प्लिज यु क्यान गो टु द टिकटक। सो अब चाहिँ म भिडियो स्टार्ट गर्न जाँदैछु। सुरुमा तपाईँलाई लक्जमबर्ग बारे बेसिक जानकारी। लक्जमबर्ग भनेको देश चाहिँ फुल नेम चाहिँ ग्रान्ड डची अफ लक्जमबर्ग भनिन्छ। लक्जमबर्ग मात्र भनिँदा फुल अफिसियली नेम चाहिँ त्यो हो। यसको क्यापिटल सिटी तपाईँको लक्जमबर्ग सिटी भनेरै भनिन्छ, क्यापिटल सिटीको चाहिँ। यो एउटा सानो देश हो, यो त्यस्तो ठुलो देश होइन, सानो देश, तर वर्ल्डको सेकेन्ड रिचेस्ट कन्ट्रीमा पर्छ यो। यो चाहिँ वेस्टर्न युरोपमा पर्छ, वेस्टर्न युरोप साइडमा छ लक्जमबर्ग, जसको बोर्डर चाहिँ फ्रान्स चाहिँ साउथतिर फ्रान्स छ, जर्मनी चाहिँ इस्टतिर छ, बेल्जियम चाहिँ वेस्ट र नर्थपट्टि चाहिँ पर्छ। यो देशको बोर्डरहरूको कुरा गर्नुपर्दा यो एउटा ल्यान्डलक कन्ट्री हो, यसमा समुद्रले छोएको कतै पनि छोएको छैन। टोटल एरिया रहेको छ 2586 स्क्वायर किलोमिटर। यो देशको पपुलेसनको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई यो देशमा जम्मा करिब 6.5 लाखको जनसङ्ख्या रहेको छ यो लक्जमबर्ग देशमा चाहिँ। यो देशको करेन्सी रहेको छ युरो, युरोमा युरो युज हुन्छ यो देशमा। र एउटा कुरा अचम्मको कुरा, यो देशमा 3 अफिसियल ल्याङ्ग्वेज छ, जुन चाहिँ फ्रेन्च मेन चाहिँ लक्जमबरिस्ट भन्ने ल्याङ्ग्वेज भयो, लक्जमबरिस्ट धेरैजनाले बोल्छन्, तर साथसाथै अफिसियली ल्याङ्ग्वेजमा फ्रेन्च र जर्मन पनि, तपाईँको त्यो दुइटा ल्याङ्ग्वेज पनि एडेड छ। इङ्ग्लिस चाहिँ धेरै थोरैले बोल्नुहुन्छ, अहिलेको मोस्ट यङ मान्छेहरूले चाहिँ इङ्ग्लिस पनि बोल्छन्, तर अफिसियल्ली ल्याङ्ग्वेजमा यो एउटा अरू देशहरूमा, हाम्रो देश अरू देशमा एउटा ल्याङ्ग्वेज अफिसियल्ली ल्याङ्ग्वेज हुन्छ मोस्टली, भने यो देशमा चाहिँ 3 अफिसियल्ली ल्याङ्ग्वेज छ। यो देशको प्रधानमन्त्री चाहिँ युरोपकै पहिलो प्रधानमन्त्री हो जसले चाहिँ एउटै सेक्सवाला, अब केटाले केटालाई नै सेम के भन्छ त्यसलाई, समलिङ्गी के भन्छ त्यस्तो बिहे गरेको चाहिँ यो देशको पहिलो प्रधानमन्त्री हो यो युरोपमै, त्यो रेकर्ड छ। तपाईँले त्यो भनेर पनि यो लक्जमबर्गलाई चिन्न सकिन्छ। लक्जमबर्ग पनि एउटा सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष, मलाई नेपालीमा कुनै यस्तो अप्ठ्यारो लाग्छ यो शब्दहरू, सेकुलर कन्ट्री हो, तर 87% चाहिँ रोमन क्याथोलिक बसेको छ, हुनुहुन्छ, बस्छन्, बस्ने गर्छन् लक्जमबर्गमा, तर पनि यो कन्ट्री सेकुलर स्टेटमा, सेकुलर कन्ट्री रहेको छ। किन मान्छेहरू एकदम जान चाहन्छन् भन्दाखेरि, यो कन्ट्रीमा चाहिँ मिनिमम स्यालेरी नै तपाईँको 2400 युरोको हाराहारीमा छ। यो चाहिँ युरोपकै सबसे धेरै स्यालेरी, मिनिमम स्यालेरी भएको देशमा मानिन्छ। अरू अब यो देशमा काम गर्न जाने मान्छे नै, अब हामी नेपालीहरू जर्मन जान पाए हुन्थ्यो, फ्रान्स, बेल्जियम भनेर सोच्छौँ भने, त्यहाँको फ्रान्सको मान्छे, जर्मनको बेल्जियमको मान्छेहरू चाहिँ त्यो ठाउँमा काम गर्न जान्छन् क्या। भनेपछि तपाईँ आफै सोच्नु, यो देश कति पैसा भएको देश र कति स्यालेरीको लागि चाहिँ कति गुड देश हो भनेर हामी त्यहीँबाट पनि बुझ्न सक्छौँ। हामीलाई यो पोल्यान्ड, पोर्चुगल, अरू देशहरू जानको लागि सोचिरहँ भने, अनि त्यो देशबाट हामी जर्मन जान पाए हुन्थ्यो, बेल्जियम जान पाए हुन्छ भनेर सोचिरहँ भने, त्यहाँको मान्छे नै काम गर्नको लागि चाहिँ लक्जमबर्ग जाने गर्छन्। भनेपछि यो देश कति राम्रो होला, तपाईँहरू यदि भिजा लागेर जानुभयो भने यो देशमा कति राम्रो होला भनेर आफै सोच्नु होला।
यो देशमा तपाईँको लगभग 170 कन्ट्री नेसनालिटीबाट आएको मान्छेहरू तपाईँको 70% मान्छे चाहिँ अरू देशहरूबाट आएर बसोबास गरिरहेको छ यो देशमा। अनि यो देशको पासपोर्टको ऱ्याङ्क छ 9 नम्बरमा रहेको छ। तपाईँसँग यो देशको पासपोर्ट भयो भने तपाईँ 156 कन्ट्री चाहिँ फ्री भिजा फ्री ट्राभल गर्न सक्नुहुन्छ। विदाउट एनी भिजा तपाईँहरू ट्राभल गर्न सक्नुहुन्छ 156 देशमा चाहिँ यदि लक्जमबर्गको पासपोर्ट छ भने तपाईँसँग। लिट्रेसी रेट पनि तपाईँको 99% छ। सबैजना एकदम एजुकेटेड ट्यालेन्ट छ यो देशमा चाहिँ मानिसहरू त्यो देशको मानिसहरू चाहिँ। यो देशमा तपाईँको एउटा रेस्टुरेन्ट छ लक्जमबर्ग सिटीमै जुनमा चाहिँ जहाँ चाहिँ तपाईँले 2200 ब्रान्डको वाइन पाउनुहुन्छ। तपाईँले जुन विश्वको कुनै पनि ब्रान्डको वाइन खान चाहनुहुन्छ भने तपाईँले त्यही एउटा रेस्टुरेन्टमा खान सक्नुहुन्छ। 2200 डिफ्रेन्ट ब्रान्डको वाइन चाहिँ तपाईँले एउटै रेस्टुरेन्टमा पाउन सक्नुहुन्छ लक्जमबर्ग सिटीमा। अर्को एउटा एकदम राम्रो कुरा के छ भन्दाखेरि लक्जमबर्गमा तपाईँ फ्री ट्रान्सपोर्टेसन, तपाईँको ट्रान्सपोर्टेसनको लागि केही पैसा लाग्दैन। तपाईँ बस चढ्नु, ट्राम चढ्नु, ट्रेन चढ्नु लक्जमबर्ग देशभरि तपाईँलाई फ्री अफ कस्ट छ। गभर्मेन्टले तपाईँको तपाईँलाई केही पैसै नतिरिकन तपाईँले आरामले ट्रान्सपोर्टेसन सेवा लिन सक्नुहुन्छ यो देशमा। एकदम हाई स्किल वर्करहरूले मात्र भिजा पाउनुहुन्छ पाउँछ यो देशमा चाहिँ तपाईँलाई सिम्पल्ली। अब तपाईँलाई एकदम फ्याक्ट्री वर्कर यस्तो सानतिन तपाईँ नर्मल वर्करहरूले काम पाउन चाहिँ यो देशमा एकदमै चान्स नै एकदम कम छ भनेर बुझ्नु होला। एकदम हाई स्किल छ भने चाहिँ तपाईँले पाउने चान्स छ। अहिले म भन्छु पनि के कामहरू चाहिँ तपाईँले लक्जमबर्गमा पाउन सक्नुहुन्छ भनेर। र नेपालीहरूले 2018 रेकर्ड हेर्दाखेरि 814 चाहिँ भिजिट गरेको छ यो देशमा लक्जमबर्गमा, त्यो ट्राभलको रूपमा होस्, कामको रूपमा होस्, स्टुडेन्टको रूपमा होस्। 814 चाहिँ 2018 भिजिट गरेको रेकर्ड मैले पाएँ। त्योभन्दा पछाडिको रेकर्ड चाहिँ मैले पाउन सकिनँ। सो अब भिजा रिक्वायरमेन्ट के चाहिन्छ तपाईँलाई भिजाको लागि भनेर भन्नुपर्दा, यो चिजहरू चाहिँ भिजा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिन्छ नै चाहिन्छ है त। तपाईँलाई सुरुमा एउटा भ्यालिड पासपोर्ट चाहियो, पासपोर्ट त चाहियो नै चाहियो। त्यसपछि तपाईँलाई 2 फोटो चाहियो र तपाईँले एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यसलाई भरेर प्रिन्ट गरेर तपाईँले सिग्नेचर गरेर बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई ट्राभल मेडिकल इन्सुरेन्स चाहियो, कम्तीमा पनि 30,000 युरोको कभर हुने गरेर त्यतिको ट्राभल इन्सुरेन्स, ट्राभल मेडिकल इन्सुरेन्स चाहियो। र तपाईँले भिजा फी तिरेको रिसिप्ट पनि चाहिन्छ। तपाईँले त्यहाँ यो चाहिँ तपाईँले एम्बेसीमै गएर पैसा बुझाउँदाखेरि भिजाको फी भनेर बुझाउने र त्यो रिसिप्ट चाहिँ त्यही डकुमेन्टमा पनि एट्याच गरेर त्यो रिसिप्टलाई बुझाउनु पर्ने हुन्छ है। यदि तपाईँले रिसिप्ट बुझाउनु भएन भने भिजा नलाग्न सक्छ। सो तपाईँले त्यो एम्बेसीमा बुझाएको रिसिप्ट चाहिँ त्यही डकुमेन्टमा एट्याच गरेर बुझाउनु होला। कभर लेटर एकदम इम्पोर्टेन्ट कुरा, तपाईँ के कारणले जाँदै हुनुहुन्छ त्यसमा तपाईँको मेन्सन हुन्छ। कभर लेटर चाहियो, तपाईँको एकोमोडेसन लेटर, एकोमोडेसन लेटर तपाईँको भनेको कहाँ बस्ने, कहाँ के छ तपाईँको त्यहाँ लक्जमबर्ग गएपछि बस्ने सुविधा तपाईँलाई के छ भनेर, त्यो एउटा एकोमोडेसनको कहाँ बस्ने, कुन एड्रेस, त्यो सबै भएको एउटा पेपर हुन्छ, त्यो पेपर चाहियो। तपाईँलाई इन्भिटेसन लेटर चाहियो, तपाईँलाई साथी फ्यामिली कसले बोलाएको हो अथवा कम्पनीबाट के हो त्यो इन्भिटेसन लेटर चाहियो। यदि त्यो छैन भने पनि तपाईँहरूको भिजा लाग्दैन। अनि तपाईँलाई ब्याङ्क स्टेटमेन्ट, अर्को कुरा ब्याङ्क स्टेटमेन्ट पनि तपाईँको चाहियो। फ्लाइट रुट तपाईँको अब कहाँ जानुहुन्छ, जाने फर्किने टिकट, कहिले अब भिजा एक्सपायर भएपछि फर्किन्छु भनेर त्यो देखाउने टिकटको पनि रिजर्भेसन त्यो तपाईँले देखाउनुपर्छ। क्रिमिनल रेकर्ड तपाईँको क्लियर भएको हुनुपर्छ, तपाईँको कुनै पनि यदि तपाईँले क्राइम गर्नुभयो भने तपाईँले भिजा पाउनु हुँदैन। सो क्रिमिनल रेकर्ड चाहिँ एकदम राम्रो हुनु पऱ्यो तपाईँको। यदि तपाईँ वर्क परमिट, वर्किङ भिजामा जाँदै हुनुहुन्छ भने वर्क परमिट चाहियो। तपाईँलाई कन्ट्र्याक्ट, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, तपाईँको कम्पनी केमा कुन कम्पनी जाँदै हुनुहुन्छ, कुन चाहिँ अब के चिजमा जाँदै हुन्छ त्यहाँको कन्ट्र्याक्ट चाहियो। र अर्को एजुकेसन क्वालिफिकेसन सर्टिफिकेट पनि तपाईँले नोटरी गरेर त्यो पनि हाल्नुपर्छ। सो यति डकुमेन्टहरू चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ भने यति डकुमेन्ट चाहिँ चाहिन्छ नै। सो यो डकुमेन्टहरू प्रिपेयर गर्नु होला तपाईँहरू जाँदै हुनुहुन्छ भने। र तपाईँहरूले यो सबै डकुमेन्ट बुझाउँदा पनि भिजा रिजेक्ट हुन्छ, तर किन रिजेक्ट हुन्छ भनेर तपाईँलाई म केही त्यो के भन्छ अरे टपिक भन्नाले केही बुझा भन्छु के कारणले भिजा रिजेक्ट हुनसक्छ। पहिलो कुरो तपाईँको फल्स इन्फर्मेसन, केही कुरा तपाईँले भन्नुभयो त्यो कुरा उनीहरूलाई विश्वास लागेन भने, यदि यो होइन जस्तो झुटो जस्तो भयो भने तपाईँको भिजा रिजेक्ट हुन्छ है। अर्को कुरा, कुनै डकुमेन्ट छुट्यो भने मिसिङ डकुमेन्टको कारणले पनि तपाईँको भिजा रिजेक्ट हुने चान्स हुन्छ। अर्को कुरा, तपाईँको यदि तपाईँ टाइममा पुग्नु भएन भने त्यो भिजा एम्बेसीमा भिजा बुझाउने त्यो
डकुमेन्ट सब्मिट गर्ने बेलामा अथवा भिजा भिजा एराइभ हुने मिटिङमा तपाईँले टाइममा पुग्न सक्नु भएन भने पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ. अर्को कुरा, पासपोर्ट यदि तपाईँको इनभ्यालिड छ अथवा तपाईँको पासपोर्ट अलिकति चात्तिएको ओरेको, त्यो कुनै पासपोर्टमा केही केरिएको ओरेको छ भने पनि भिजा रिजेक्ट हुनसक्छ. सो पासपोर्ट चाहिँ एकदम सेफमा राख्नु होला. अर्को, ल्याक अफ मेडिकल इन्सुरेन्स, यदि मेडिकल इन्सुरेन्स तपाईँले हाल्नु भएन भने पनि भिजा रिजेक्ट हुन्छ. फाइनेन्सियल स्ट्याटसको कारणले पनि, तपाईँको लो भएर त्यहाँ इनफ नभएको कारणले पनि भिजा रिजेक्ट हुनसक्छ. यस्तै कारणहरूले चाहिँ तपाईँको भिजा रिजेक्ट हुने कारण हो. सो यो कुराहरूमा ध्यान दिनुहोला यदि तपाईँ कोही एप्लाई गर्दै हुनुहुन्छ भने लक्जमबर्गको लागि. अब साथीभाइहरू, म तपाईँहरूलाई त्यहाँनिर कस्तो जब अपर्च्युनिटीहरू चाहिँ पाइन्छ, लक्जमबर्गमा के खालको कामहरू चाहिँ हामीले पाउन सक्छौँ, तपाईँहरू पाउन सक्नुहुन्छ लक्जमबर्गको लागि, लक्जमबर्ग देशले चाहिँ के कामको लागि चाहिँ मान्छेहरू बोलाउँछ भनेर, त्यो बारेमा पनि म केही भन्न जाँदैछु है त. पहिलो, फाइनेन्समा तपाईँको लक्जमबर्गमा एकदम राम्रो छ. लक्जमबर्ग चाहिँ साथीभाइहरू अहिले विश्वकै एउटा वान अफ द सेन्टर भनेकै मान्छेहरू एकदम लगानी गर्ने, जस्तै ब्याङ्कहरूदेखि लिएर फन्ड इन्सुरेन्स कम्पनीहरूको चाहिँ एकदम सेन्टर भनेको अहिले लक्जमबर्ग छ. र फाइनेन्स सेक्टरमा चाहिँ प्रोफेसनलहरूलाई चाहिँ एकदमै डिमान्ड छ, डिमान्ड रहेको छ लक्जमबर्गमा. जस्तै एकाउन्टेन्ट, अडिटर्स, फाइनेन्सियल एनालिस्ट र एसेट म्यानेजमेन्ट स्पेसियलिस्टहरू चाहिँ एकदमै डिमान्ड रहेको छ. यस्तो फाइनेन्स सेक्टरको मान्छेहरू तपाईँहरू यदि कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला, भिजा लाग्ने चान्स धेरै छ, जब अपर्च्युनिटी धेरै छ. अर्को रहेको छ तपाईँको आइटी सेक्टरमा, आइटी इन्डस्ट्रीहरू पनि एकदम ग्रो भएको ठाउँ हो लक्जमबर्ग, हुँदैछ अहिले. प्रोग्रामिङमा, सफ्टवेयर डेभलपमेन्ट, साइबर सेक्युरिटी, डाटा एनालाइटिकहरूमा तपाईँ एक्सपिरियन्स एकदम राम्रो गर्नुहुन्छ भने तपाईँहरूको लागि यो देश बेस्ट हुन्छ र तपाईँहरूलाई, तपाईँहरूको लागि चाहिँ एकदम डिमान्ड रहेको छ यो देशमा. अर्को, प्रोफेसनल सर्भिस, जस्तै कन्सल्टिङ, अडिटिङ, लिगल सर्भिस एन्ड एडभर्टाइजिङ, यस्तो यस्तो टाइपमा पनि तपाईँहरूको डिमान्ड छ यो देशमा चाहिँ. इन्जिनियरिङ फिल्डमा पनि एकदम राम्रो रहेको छ, एकदम डिमान्ड रहेको छ लक्जमबर्गमा. जस्तै सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदम राम्रो रहेको छ, एकदम जब डिमान्ड छ. अर्को रहेको छ, साइन्स एन्ड रिसर्चमा हुनुहुन्छ भने तपाईँहरू, त्यसको लागि पनि एकदम राम्रो छ. अर्को, मेडिकल सेक्टर, तपाईँको डक्टर, नर्स अथवा अरू कुनै मेडिकल सेक्टरमा काम गर्नुभएको हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि राम्रो डिमान्ड छ लक्जमबर्गमा चाहिँ. सो गाइज, अब यो त तपाईँहरूलाई यस्तो यस्तो कामहरूको डिमान्ड रहेको छ भनेर मैले भने, अब तपाईँहरूलाई यो जबहरू कहाँ खोज्न सकिन्छ, कहाँ पाइन्छ भनेर तपाईँहरूलाई म तिनवटा वेबसाइटहरू पनि दिन्छु. पहिलो वेबसाइट रहेको छ तपाईँको jobs.lu, यसमा गएर नि तपाईँले जबहरू खोज्न सक्नुहुन्छ. दोस्रो रहेको छ monster.lu, यसमा पनि तपाईँहरू गएर खोज्न सक्नुहुन्छ जब्सहरू. र तेस्रो रहेको छ indeed.lu. सो यो तिनवटा वेबसाइटहरूमा तपाईँहरूले जबहरू, भ्याकेन्सीहरू खोज्न सक्नुहुन्छ है, आफैले खोजेर एप्लाई गर्न सक्नुहुन्छ. र अब कुरा गरौँ टिआरसीको बारेमा. टिआरसी भनेको टेम्पोरेरी रेसिडेन्ट कार्ड, तपाईँहरूको यो भनेको केही समयको लागि तपाईँहरू बस्न मिल्छ. तपाईँले भिजा पाउने भनेको एक वर्षको लागि पाउनुहुन्छ भिजा, र त्यो भिजा सकिनुभन्दा दुई महिना अगाडि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ टिआरसीको लागि. टिआरसी कार्ड पाउनुभयो भने तपाईँले पाँच वर्षसम्मको टिआरसी, अप टु फाइभ इयर्ससम्मको पाउन सक्नुहुन्छ टिआरसी चाहिँ. तर यो देशको टिआरसी चाहिँ तपाईँको पोल्यान्ड, पोर्चुगल, माल्टा, अरू देशको जस्तो चाहिँ हुँदैन. त्यो टिआरसीले तपाईँ अरू देश जान पाउनु हुँदैन. त्यो टिआरसी चाहिँ जस्ट विथिन कन्ट्री, द्याट लक्जमबर्गभित्रको लागि मात्र काम गर्छ. तपाईँहरू भिजा सकिएपछि पनि पाँच वर्ष बस्न पाउने भनेर लक्जमबर्गभरिको लागि मात्र हो, तपाईँ अरू देश जान पाउनु हुँदैन. जस्तै पोर्चुगल, पोल्यान्डको टिआरसीले तपाईँ एउटा देशबाट अर्को देश जान मिल्छ भने त्यो टिआरसीले मिल्दैन. यो चाहिँ क्लियर हुनुहोला. र अब पिआरको कुरा गरौँ. पिआर तपाईँले कहिले पाउनुहुन्छ, कति वर्षपछि, तपाईँले जब पाँच वर्ष त्यहाँ बिताउनुहुन्छ त्यो टिआरसीपछि तपाईँले पिआर पाउन सक्नुहुन्छ. जस्ट तपाईँले दुई महिना अगाडि एप्लाई गर्नुहोला र तपाईँको छ महिनामा तपाईँको डिसिजन आउँछ पिआरको. छ महिनामा डिसिजन आएन भने तपाईँको रिजेक्ट भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ. र यो पिआरको लागि के डकुमेन्ट चाहिन्छ भनेर नि म तपाईँहरूलाई लिस्ट गराउँछु, भन्न जाँदैछु. भ्यालिड पासपोर्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट चाहियो, एप्लिकेसन फर्म भर्न पर्यो, पिआरको भिजाको लागि फी पनि तिर्न पर्यो, तपाईँ बस्ने एड्रेस रेसिडेन्ट, प्रुफ अफ रेसिडेन्ट पनि चाहियो, तपाईँको कन्फर्मेसन अफ हेल्थ इन्सुरेन्स, तपाईँले हेल्थ इन्सुरेन्स बुझाइरहनु भएको छ कि भएको छैन त्यो पनि
तपाईँले त्यो पनि सब्मिट गर्नुपर्छ. सर्टिफिकेट अफ नन क्रिमिनल रेकर्ड, तपाईँको कुनै पनि क्राइम गरेको यस्तो केही नभएको केही नगरेको रेकर्ड चाहिन्छ एउटा त्यो सर्टिफिकेट. तपाईँले भाषा कन्फर्मेसन अफ कम्प्लिटेड इक्जाम इक्जाम दिएर तपाईँले त्यसबाट सर्टिफिकेट चाहिन्छ तपाईँले पास गर्नुभएको. सर्टिफिकेट अफ रजिस्ट्रेसन अफ सोसल सेक्युरिटी भन्ने हुन्छ एउटा, त्यो चाहिँ तपाईँले इस्यु गर्नुपर्ने हुन्छ. जुन चाहिँ कुनबाट इस्यु हुनुपर्छ भन्दाखेरि जोइन्ट सोसियल सेक्युरिटी सेन्टरबाट चाहिँ तपाईँले इस्यु गरेको हुनुपर्छ लास्ट फाइभ इयरभित्रमा. यो लास्ट फाइभ इयरमा तपाईँले इस्यु गरेको हुनुपर्छ सोसियल सेक्युरिटीको रजिस्ट्रेसन चाहिँ. सो त्यो पनि चाहिन्छ है त. पिआरको लागि चाहिँ यति डकुमेन्ट भए पुग्छ, तर पिआर आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ तपाईँको छ महिनामा थाहा हुन्छ. सो गाइज, मैले कति भने यो भिडियोमा कति भन्न पाएँ कति भन्न पाइनँ त्यो अझै कति कुरा छुट्यो होला. सो म पछि अर्को भिडियो कुनै भिडियो बनाएर फेरि आउँला, तर यो चाहिँ बेसिक केही कुरा लक्जमबर्गको बारेमा मैले सकेसम्म धेरै दिने ट्राई गरेँ, तर धेरै दिँदा दिँदै गन्जागोल भयो कि कति कुरा छुट्यो. सो यदि केही अरू जिज्ञासा छ भने कमेन्ट गर्नुहोला. भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला. यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला. यदि कसै सब्सक्राइब गर्नुभएन नयाँ भर्खर आउनुपर्छ भने, भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच, अनि फेरि अर्को भिडियोमा भेटौँला. जय गोर्खे फ्यामिली.